यदि साथीहरु तपाईले पनि आफ्नो इसेवा आईडी को चाहिँ एमपिन नम्बर बिर्सनु भयो भने आजको भिडियो अन्तर्गत रहेर तपाईले कसरी आफ्नो बिर्सेको एमपिन नम्बरलाई कसरी रिकभर गर्ने अर्थात कसरी चेन्ज गर्ने भन्ने बारेमा तपाईलाई प्रोपर जानकारी दिनेछु। अहिले चाहिँ इसेवाको एमपिन नम्बर चेन्ज गर्ने तरिका चाहिँ एकदमै चेन्ज भएको छ। त्यसैले साथीहरु यो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिले त तपाई जान्नुपर्ने हुन्छ तपाईको मोबाइलमा भएको इसेवा एप्सलाई ओपन गर्नु होला। सिम्पली मैले ओपन गरिसकेको छु। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ लगइन एन्ड रजिस्टर भनेर देख्न सक्नुहुन्छ। सिम्पली यहाँ क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईले फरगेट एमपिन भनेर देख्न सक्नुहुन्छ। सिम्पली यहाँ क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईको मोबाइलमा यस्तो इन्टरफेस देखिनेछ। त्यसपछि यहाँ भनेको छ मोबाइल नम्बर भनेको छ। सिम्पली तपाईले आफ्नो मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। यस्तो तरिकाले तपाईले आफ्नो मोबाइल नम्बर राख्नु होला र त्यसपछि प्रोसेसमा क्लिक गर्नु होला। यसरी मैले प्रोसेसमा क्लिक गरिसकेपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ स्क्रिनको सबैभन्दा लास्टमा प्रोसेस टु सेन्ड एसएमएस भनेर देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईले आफ्नो मोबाइल नम्बर हो कि होइन भनेर तपाईले भेरिफाई गर्नको लागि तपाईले सेन्ड गर्नुपर्ने हुन्छ एसएमएस। त्यसको लागि तपाईले प्रोसेस टु सेन्ड एसएमएस मा क्लिक गरिदिनु होला। यस्तो इन्टरफेस देखिनेछ। त्यसपछि यहाँ टाइप भएर आएको एसएमएस देख्न सक्नुहुन्छ। साथीहरु तपाईले यो एसएमएस लाई चाहिँ तपाईले कुनै पनि डिलिट नगरी तपाईले सेन्ड गर्नुपर्ने हुन्छ। सेन्ड गर्दा भने साथीहरु तपाईले यदि तपाईले आफ्नो मोबाइलमा चाहिँ दुईवटा सिम कार्ड प्रयोग गर्नुभएको छ भने त्यस अवस्थामा तपाईले जुन नम्बरबाट तपाईले इसेवा अकाउन्ट खोल्नु भएको छ त्यही नम्बरलाई प्रयोग गरेर सेन्ड गर्नुपर्ने हुन्छ। सिम्पली म सेन्डमा क्लिक गर्दिन्छु। यसरी सेन्ड गरिसकेपछि तपाईको मोबाइलमा चाहिँ ओटीपी कोड आउनेछ 6 डिजिटको। साथीहरु तपाईले तपाईको मोबाइलमा आएको ओटीपी लाई यहाँ चाहिँ तपाईले राख्नुपर्ने हुन्छ। फेरि तपाई इसेवामा ब्याक हुनु होला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ इन्टर कोड इयरमा 6 डिजिटको ओटीपी कोड राखेर भेरिफाई एन्ड प्रोसेसमा क्लिक गरिदिनु होला। त्यसपछि 4 डिजिटको तपाईले एमपिन नम्बर राख्नुपर्ने हुन्छ। पहिलो अप्सन र दोस्रो अप्सनमा तपाईले सेम एमपिन नम्बर चाहिँ 4 डिजिटको राखिदिनु होला। त्यसपछि ओकेमा क्लिक गरिदिनु होला। सो यस्तो प्रकारले तपाईले बिर्सनु भएको एमपिन नम्बरलाई चाहिँ तपाईले इजिली सजिलैसँग तपाईले रिकभर गर्न सक्नुहुनेछ अर्थात चेन्ज गर्न सक्नुहुनेछ। सो आजको भिडियो यति नै। भिडियो कस्तो लाग्यो, भिडियो मन परेको छ भने लाइक गरिदिनु होला, शेयर गरिदिनु होला। यो कुरा युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला। अनि यस्तै युजफुल टिप्सको साथमा अर्को भिडियोमा भेट्नेछौँ। तबसम्मको लागि बाइ बाइ।